विकासको दीर्घकालीन उपाय अवलम्बन नगर्दा बाढी पहिरो तथा डुबानको समस्या झेल्नु परेको सरकारको स्पष्ट उक्ति। प्रतिनिधि सभामा बाढी पीडितका लागि राहत तथा पुनर्स्थापना सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको अर्को प्रस्ताव दर्ता। गत आर्थिक वर्षको पहिलो 11 महिना मुलुकको व्यापार घाटा, चालु आर्थिक वर्षको बजेट हाराहारी, मूल्यवृद्धि पनि 6% नाग्यो। पाइपलाइन परियोजना अन्तर्गत पहिलो चरणको परीक्षण अन्तर्गत 1000 किलोलिटर डिजेल नेपाल भित्राइयो। निजामती सेवातर्फ 5औं तहका कर्मचारी भ्रष्टाचारमा बढी संलग्न, विशिष्ट 2 सहित 161 निजामती कर्मचारी पक्राउ परेको अख्तियारको तथ्याङ्क। एक दशक लामो आर्थिक स्थिरतापछि युरोप पुनः आर्थिक सङ्कटमा फस्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक। ब्रेक्जिटपछि उत्पन्न हुने थप चुनौतीका लागि तयार रहन सुझाव। र राष्ट्रिय पुरुष फुटसल प्रतियोगिता आगामी भदौ दोस्रो साता हुने एएफसी फुटसल च्याम्पियनसिपका लागि खेलाडी छनौट गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। विकासको दीर्घकालीन उपाय अवलम्बन नगर्दा बाढी पहिरो र डुबानको समस्या झेल्नु परेको सरकारले स्पष्ट पारेको छ। राष्ट्रिय सभामा सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाले विकासका नाममा प्रत्येक स्थानीय तहले सडक विस्तारलाई प्राथमिकता दिँदा पनि बाढी पहिरोको जोखिम बढेको बताउनुभयो। भौगोलिक अवस्था नहेरी भौतिक संरचना निर्माण गर्दा अत्यधिक क्षति हुने गरेको उहाँको भनाइ छ। विपदहरूको चाहिँ जोखिमहरूको न्यूनीकरण गर्ने, यस सम्बन्धी चाहिँ आवश्यकहरू चाहिँ कानुनहरू, विकास सम्बन्धी आवश्यक नीतिहरू हामीलाई आवश्यक छ। त्यो प्रक्रियामा हामी अहिले छौँ। यसको निम्ति आवश्यक संरचनाहरू पनि हामीले विकास गर्दै गइरहेका छौँ। सरकार र नागरिकहरूको चाहिँ समन्वयमा, तिनै तहका सरकारहरूको समन्वयमा चाहिँ नागरिक समाज सहितको चाहिँ समन्वयमा हामीले यी सङ्कटहरूको सामना गर्ने हो। त्यस कारण यो प्रक्रियामा पनि अहिले सरकार गइरहेको छ। गत साल 26 गतेदेखि परेको वर्षाले पुर्याएको मानवीय तथा भौतिक क्षतिको विवरण सङ्कलन गरी उद्धार राहतमा सरकार अझै पनि क्रियाशील रहेको मन्त्री थापाले बताउनुभयो। घाइतेको उपचार र बेपत्ता भएका व्यक्तिको खोजी कार्य जारी रहेको र सडक सञ्जाल सहित भौतिक संरचनामा पुगेको क्षतिको पनि पुनर्निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। यस्तै मन्त्री थापाले विकसित मुलुकले जलवायु परिवर्तनमा अत्यधिक असर पुर्याउँदा त्यसको मारमा विकासोन्मुख मुलुक पर्ने गरेको बताउनुभयो। छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यहरूले भने जलवायु परिवर्तनसँगै विकासका नाममा विनाश कम गर्न सरकारले ध्यान दिनुपर्ने बताएका थिए। बाढी पहिरो लगायतका समसामयिक विषयमा केन्द्रित भएर खिमलाल भट्टराई, बद्री प्रसाद पाण्डे, विशेष चन्द्रलाल र प्रमिला कुमारीले दर्ता गरेका थिए। राष्ट्रिय सभाले बाढी पहिरो र डुबानमा परि बेपत्ता भएकाहरूको खोजी, उद्धार राहत र पुनर्स्थापनाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभाको आजको बैठकले सो कार्यमा सहयोग पुर्याउन सरकारवाला निकायलाई अनुरोध गरेको हो। राष्ट्रिय सभाका सांसदको 1 दिनको तलब पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने प्रस्ताव पनि राष्ट्रिय सभाले सर्वसम्मतिले पारित गरेको छ। प्रतिनिधि सभामा प्रदेश 2बाट प्रतिनिधित्व गर्ने 3 जना सांसदले लगातारको वर्षापछिको बाढीले पुर्याएको क्षतिको विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। नेकपाका प्रभु शाह प्रस्तावक रहेको सो प्रस्तावमा कांग्रेसका अमरेश कुमार सिंह र संघीय समाजवादी फोरमका उमाशङ्कर अरग्रिया समर्थक हुनुहुन्छ। नेपाली कांग्रेसका सचेतक पुष्पा भुषाल र सांसद मिनेन्द्र रिजाल तथा राजपाका राजकिशोर यादवले गत सोमबार दर्ता गराएको प्रस्तावमाथि छलफलै नगरी संसद बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। आज फेरि सोही विषयलाई लिएर प्रदेश 2बाट प्रतिनिधित्व गर्ने 3 जना सांसदले अर्को प्रस्ताव दर्ता गराएका हुन्। उनीहरूले दर्ता गराएको प्रस्तावमा तत्काल पीडितका लागि अस्थायी आवासको व्यवस्था, आवश्यक खाद्यान्नको व्यवस्था, प्रभावित क्षेत्रका अवरुद्ध सडक, बिजुली, सञ्चार लगायत पूर्वाधार सुचारू, मृतकका परिवारलाई 5 लाख रुपियाँ राहत र घाइतेको उपचार गर्नुपर्ने उल्लेख छ। यस्तै दीर्घकालीन रूपमा चुरेदेखि भारतीय सीमासम्म मुख्य नदीहरूमा मजबुत बाँध निर्माण, नदीको बहाव क्षेत्रमाथिको जग्गा अतिक्रमण रोक्नुपर्ने, नदीको प्राकृतिक बहाव नै रोकिने गरी बनाइएका संरचना तथा गतिविधि रोक्नुपर्ने, नदीको गहिराई कायम राख्न चुरे क्षेत्रबाट हुने भूक्षय नियन्त्रण गर्नुपर्ने लगायत माग छ। मनसुनी न्यून चापीय रेखा नेपालको दक्षिणतिर रहेकाले मनसुनी गतिविधि देशैभरि सामान्य सक्रिय रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यून चापीय रेखा नेपालको दक्षिणी क्षेत्रबाट केही तल रहेकाले मनसुन पूर्ण सक्रिय नभएको महाशाखाका मौसमविद गङ्गा नगरकोटीले बताउनुभयो। अहिले मनसुन देशैभरि नै सामान्य अवस्थामा छ। पूर्वी र मध्य क्षेत्रमा सामान्यदेखि पूर्ण बदली हुने, पश्चिम क्षेत्रमा आंशिक तथा सामान्य बदली हुने नगरकोटीको भनाइ छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकामा
मिलिलिटर वर्षा भएको छ। यस्तै पोखरामा 60 र नेपालगञ्जमा 54 मिलिलिटर वर्षा मापन गरिएको छ। राति देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। भोलि भने देशैभरि आंशिक बदली रही पूर्वी र मध्य क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै महाशाखाले आगामी मध्य र पूर्वी क्षेत्रका पहाडी भूभागमा पहिरो जान सक्ने र पहाड तथा चुरेबाट बहने खोलामा जल सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह समेत गरेको छ। आर्थिक वर्ष 2075-76 को 11 महिनामा मुलुकको कुल वस्तु व्यापार घाटा बढेर 12 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ। यो चालु आर्थिक वर्षको पूर्ण बजेटभन्दा 3 खर्ब मात्र कम हो। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2075-76 को जेठ महिनासम्मको समीक्षा गर्दै आज सार्वजनिक गरेको प्रतिवेदनमा व्यापार घाटा 17.2% ले बढेर 12 खर्ब 11 अर्ब 96 करोड पुगेको उल्लेख छ। यो अवधिमा मुलुकमा 12 खर्ब 79 अर्ब 80 करोड रुपियाँ बराबरको वस्तु आयात हुँदा 87 अर्ब 83 करोड रुपियाँ बराबरका सामग्री मात्रै निर्यात भएको समीक्षा प्रतिवेदनमा उल्लेख छ। गन्तव्यका आधारमा भारततर्फ 33.3% र अन्य मुलुकतर्फ 1.5% ले निर्यात वृद्धि भएको छ। चीनतर्फको निर्यातमा 27.1% ले कमी आएको छ। चालु खाता पनि घाटा विस्तार भई 2 खर्ब 48 अर्ब 72 करोड रुपियाँमा पुगेको छ। अघिल्लो वर्ष यो घाटा 2 खर्ब 10 अर्ब 24 करोड थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति 90 अर्ब 83 करोडले घाटामा छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 17.5% ले बढेर 7 खर्ब 79 अर्ब 2 करोड पुगेको छ। अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने 37.3% ले घटेको केन्द्रीय ब्याङ्कले जनाएको छ। गत जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.2% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा मुद्रास्फीति 4.1% थियो। सोही समय वार्षिक बिन्दुगत थोक मुद्रास्फीति भने 5.3% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा थोक मुद्रास्फीति 1.2% मात्र थियो। निजामती सेवातर्फ 5औं तहका कर्मचारी भ्रष्टाचारमा बढी संलग्न रहेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पत्रकार सम्मेलन गर्दै नायब सुब्बा र सोसरहका कर्मचारी भ्रष्टाचारमा बढी संलग्न रहेको तथ्याङ्क सार्वजनिक गरेको हो। गत आर्थिक वर्ष भ्रष्टाचारको आरोपमा रङ्गेहात पक्राउ पर्नेमा 161 कर्मचारी मध्ये 47 जना नासु मात्र छन्। शाखा अधिकृत वा सोसरहका 32, खरिदार 29, कार्यालय सहयोगी 24 र कनिष्ठ कर्मचारी 15 जनालाई पनि कारबाही गरिएको अख्तियारले जनाएको छ। अख्तियारको तथ्याङ्क अनुसार 10 जना उपसचिव तथा 2 जना सहसचिव र विशिष्ट श्रेणीका कर्मचारी पनि भ्रष्टाचारमा पक्राउ परेका छन्। आर्थिक वर्ष 2075-76 मा भ्रष्टाचारको आरोपमा रङ्गेहात पक्राउ पर्नेमा 200 जना मध्ये 161 जना निजामती कर्मचारी छन्। 7 जना जनप्रतिनिधि, अन्य 32 जना बिचौलिया रहेको अख्तियारको भनाइ छ। भ्रष्टाचारको आरोपमा रङ्गेहात पक्राउ पर्नेमा गृह प्रशासनतर्फका कर्मचारी बढी छन्। गत आर्थिक वर्षमा गृह प्रशासनतर्फका मात्रै 27 जना, सङ्घीय मामिलातर्फ 26, भूमि व्यवस्थातर्फ 22, वन तथा वातावरणतर्फ 11, ऊर्जा जलस्रोत तथा सिँचाइतर्फ 9, शिक्षा विज्ञान तथा प्रविधितर्फ 8 र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फका 7 जना कर्मचारी भ्रष्टाचारको आरोपमा पक्राउ परेको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2075-76 मा 24,048 वटा मुद्दा दर्ता भएका मध्ये 15,611 वटा मुद्दा फर्चर भएको तथा उजुरी वर्गीकरण र प्रारम्भिक छानबिनपछि 921 वटा उजुरीको विस्तृत अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा यो वर्ष उजुरीको संख्या, फर्चर संख्या र विस्तृत अनुसन्धानको संख्या समेत बढिरहेको अख्तियारले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवामा नागरिकको सहज पहुँचका लागि नयाँ स्वास्थ्य नीति कार्यान्वयन ल्याउने भएको छ। नयाँ राष्ट्रिय स्वास्थ्य नीति 2076 र 15औं योजनाको कार्ययोजना बनाई आगामी दिनमा कार्यान्वयनमा लैजाने मन्त्रालयको तयारी छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै आगामी दिनमा कार्य सम्पादनलाई प्रभावकारी बनाउन महाशाखाको संरचना र कार्य विवरणलाई परिमार्जन गर्दै जाने योजना रहेको जनाएको छ। सरकारी अस्पताल व्यवस्थापनमा विशेष ध्यान दिने, आइसियुमा बेडको संख्या वृद्धि गर्ने, शल्यक्रियाका लागि महिनौसम्म कुर्नुपर्ने अवस्थाको अन्त्य गरिने, डिजिटल प्रविधिको प्रयोग गरी केन्द्रीय अस्पतालको गतिविधिलाई मन्त्रालयबाट व्यवस्थापन र नियमन गर्ने प्रबन्ध मिलाउने योजना मन्त्रालयको छ। स्वास्थ्य सेवाका अधिकतम क्षेत्रलाई समेट्दै मुलुकभरि स्वास्थ्य सेवाको पहुँच बढाउन सङ्घ, प्रदेश र स्थानीय सरकार तथा गैर सरकारी सेवा प्रदायक संस्थाहरूसँग साझेदारी कार्यक्रम सञ्चालन गरिने, आमा सुरक्षा र विपन्न कार्यक्रममा बजेट नपुग्ने अवस्थाको अन्त्य गरी यथेष्ट बजेटको व्यवस्था, जनतालाई प्रत्यक्ष लाभ पुग्ने जस्ता कार्यक्रमको लागि पर्याप्त बजेटको व्यवस्था गरिने मन्त्रालयको योजना छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आर्थिक वर्ष
2076 मा गरेका योजना तर्जुमा, स्वास्थ्य संस्थाको अनुगमन, कामको मूल्याङ्कनलाई मुख्य उपलब्धिको रूपमा लिएको छ। मन्त्रालयले आज गत आर्थिक वर्षमा गरेको कामको उपलब्धि सार्वजनिक गर्दै स्वास्थ्य तथा पोषण क्षेत्रको 15औं योजना कार्यान्वयनमा ल्याउनुलाई मुख्य उपलब्धि ठानेको छ। प्रदेश र स्थानीय तहमा स्वास्थ्य सेवा प्रवाहको प्रभावकारी अनुगमन गर्न छुट्टै स्थानीय तथा प्रादेशिक तहको अनुगमन मूल्याङ्कन निर्देशिका बनाई सोको कार्यान्वयन, हरेक नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गराउने नीति अनुरूप 46 जिल्लाका 456 स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तारको कामलाई उपलब्धिको रूपमा मन्त्रालयले लिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले काठमाडौँको कालीमाटी र बल्खुका फलफुल तथा तरकारी बजारमा अनुगमन गर्दै 19 व्यापारीलाई कारबाही गरेको छ। विभागको टोलीले बिहान अनुगमन गर्दै बल्खुका 11 र कालीमाटीका 8 जना व्यापारीलाई कारबाही गरेको हो। 2 समूह बनाएर 23 जना व्यापारीमा गरेको अनुगमनमा खरिद बिल देखाउन नसक्ने व्यापारीलाई कारबाही गरिएको विभागले जनाएको छ। अनुगमन स्थलमै होलसेल व्यापारीलाई कारबाही गरेको यो पहिलो पटक हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका शाखा अधिकृत दीपक पोखरेलले कारबाहीमा परेका व्यापारीलाई 5 देखि 10,000 रुपैयाँसम्म जरिवाना गरेको बताउनुभयो। अलि यो बर्खाको सिजन भएको हुनाले उत्पादन पनि कम भएको र बाटोको कारणले गर्दाखेरि पनि अब सबै ठाउँको तरकारीहरू अब दोलखा यतातिर दामन पालुङ फाकेल चितलाङतिरको पनि आउन नसकिरहेको अवस्थामा कम सप्लाई भएर मूल्य वृद्धि भएको भन्ने कुरो गर्नुभयो। उहाँहरूले चाहिँ किसानहरूमै मूल्य वृद्धि भएर आएको हो, हामीले गरेको छैन भन्नुभयो। तर त्यसलाई पुष्टि हुने चाहिँ कागजातहरू उहाँहरूले कुनै पनि कागज देखाउन सक्नु भएन हामीलाई। खरिद बिल भन्ने कुनै छँदै छैन क्या त्यहाँका व्यापारीहरूसँग। जुन उपभोक्ता संरक्षण ऐन 2075 मा भएको व्यवस्था बमोजिम 5,000 देखि 20,000 को जरिवाना छ खरिद बिल बिजकलाई चाहिँ दुरुस्त नराख्नेलाई। अब त्यसमा हामीले 5,000 देखि 10,000 सम्म जरिवाना गरेका छौँ तरकारी व्यापारीले। अनुगमनका क्रममा तरकारी बजारभित्रै एक व्यापारीले अर्कोलाई 40 देखि 50 रुपैयाँसम्म बढी नाफा राखेर बेचेको पाइएको शाखा अधिकृत पोखरेलको भनाइ छ। कारबाहीमा परेका व्यापारीलाई 7 दिनभित्र आवश्यक कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। कैलालीको धनगढी स्थित शहीद गेट नजिक रहेको नीलम होटलमा एकजनाको मृत्यु हुने गरी भएको विस्फोटको जिम्मा नेत्र विक्रम चन्द समूहले लिएको छ। चन्द समूहको सेती महाकाली ब्युरोद्वारा जारी विज्ञप्तिमा आत्मसुरक्षाका लागि बोकेको बम विस्फोट भएको उल्लेख छ। हिजो भएको विस्फोटका घाइते मध्ये बझाङका रामबहादुर सिंहको उपचारका क्रममा मृत्यु भएको छ। होटलमा चिया पिउने क्रममा सिंहले झोलामा बोकेको टिफिन कन्टेनर च्यापिँदा विस्फोट भएको दाबी प्रहरीको छ। सिंह चन्द समूहका सैन्य कार्यकर्ता रहेको सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी तारिणी प्रसाद लम्सालले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका डीएसपी दक्ष कुमार बस्नेतका अनुसार घाइतेहरू होटल सञ्चालक केशवराज पाण्डे, जितेन्द्र यादव, मोबिन खान र लक्ष्मण सेरेलाको कैलाली स्थित अस्पतालमा उपचार भइरहेको छ। रोजगारीका लागि भारतको कश्मीर लैजाने भन्दै शङ्कास्पद गतिविधिमा संलग्न 3 जनालाई प्रहरीले विराटनगरबाट पक्राउ गरेको छ। उनीहरूले भारत लैजान लागेका 2 महिला सहित 10 जनाको उद्धार गरिएको छ। मोरङको उर्लाबारी 4 का 2 महिला र 8 जना पुरुषलाई स्थानीय पुड्का उराव र उनकी श्रीमती फुलकुमारी र अफिज अन्सारीले भारत लैजान लागेका थिए। राति सीमावर्तीय भारतको जोगबनीबाट रेलमा चढेर जाने भनेर विराटनगर पुर्याएको पीडितहरूले बताएका छन्। त्यस क्रममा लैजानेहरूले गोप्य रूपमा आफूहरूलाई भारत लगेर बेचिदिने कुरा गरेको थाहा पाएपछि पीडितहरूले आफन्त मार्फत प्रहरीमा खबर गरेका थिए। त्यसपछि टोली परिचालन गरी पीडितको उद्धार तथा लैजानेलाई खोज्नेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाजुराको जगन्नाथ गाउँपालिका 5 घुका खोलामा आज बिहान जीव दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। 11 जना घाइते छन्। बाजुराको पिलुचौरबाट कालीकोटको जिते गडातर्फ 15 जना यात्रु लिएर जाँदै गरेको क1ज 21 नम्बरको जीप बिहान 8:30 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा चालक कैलालीको टिकापुर नगरपालिका 4 का 26 वर्षीय रमेश बोगटी र मुगु खत्याड गाउँपालिका 6 का 24 वर्षीय रामबहादुर साईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। जीप उकालोमा चढ्न नसक्दा तल खसेको प्रहरीले जनाएको छ। बलात्कार आरोपमा नेपाल प्रहरीका सहायक निरीक्षक राजेन्द्र शाह रौतहटबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी मकवानपुरमा कार्यरत शाहलाई काठमाडौँको दक्षिणकाली कि 20 वर्षीय युवतीलाई बलात्कार गरेको आरोप छ। चन्द्र निगापुरको एक होटलमा बसेका पीडित युवतीकी दिदीको उजुरीका आधारमा शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। शाहले भने आफूलाई फसाएको बताउँदै आरोप अस्वीकार गरेका छन्। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो।
प्युठान डायरीमा गिरुप्रसाद भण्डारीको नमस्कार। प्युठान नगरपालिका 4 गाजुरीमा निर्माण गर्न थालेको शहीद स्मृति पार्कमा वाटर फाउन्टेन निर्माण गरिएको छ। स्थानीय कालिका सामुदायिक वन र सृजनशील महिला सामुदायिक वन क्षेत्रमा 14 करोड लागतको विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाएर पार्क निर्माण गर्न थालिएको छ। पार्कमा घुम्न आउनेहरूलाई थप आकर्षित गर्न फाउन्टेन निर्माण गरेको जिल्ला वन डिभिजन कार्यालय प्युठानका प्रमुख राजु छेत्रीले बताउनुभयो। प्युठान नगरपालिका 5 जुम्रीकाँडाको ठुलो गाउँ पछिल्लो केही वर्ष यता बदलिँदैछ। जिल्ला सदरमुकाम खलङ्गाबाट नजिकै रहेर पनि सधैँ पछाडि परेको बस्ती भनेर चिनिने ठुलो गाउँको टोल टोलमा मोटर बाटो निर्माण भएका छन्। गाउँमै माध्यमिक विद्यालय खुलेको छ। बिजुली, खानेपानी, गाउँमै स्वास्थ्य चौकी स्थापना भएको छ। यस वर्ष जिल्लाको एउटा मात्र नमुना बस्ती विकास कार्यक्रम भवन डिभिजन कार्यालय दाङ मार्फत बजेट परेर मोटर बाटो पक्की बनाएको छ। पहिलो पटक माध्यमिक विद्यालय शिक्षा एसी परीक्षा दिएको सर्कदारी आश्रमको बाल तपस्वी बेस विद्यालय गुरुकुल जिल्लामै सर्वोत्कृष्ट विद्यालय बनेको छ। विक्रम सम्वत 1952 सालमा बाल तपस्वी महापर्वले स्थापना गरेर 124 वर्षदेखि निरन्तर सञ्चालन भइरहेको गुरुकुलमले मावि स्वीकृति लिएर पहिलो पटक 2075 को एसीमा विद्यार्थी सहभागी गराएको हो। 9 जना विद्यार्थी सहभागी भएका मध्ये A+1 जना, A5 जना, B+मा 3 जना विद्यार्थी उत्तीर्ण गराउँदै विद्यालय जिल्लामा अब्बल ठहरिएको हो। प्युठान नगरपालिका 10 मरनठानाको पाटीहाल्नामा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरिएको छ। स्वास्थ्य संस्था नभएका वडामा स्वास्थ्यको पहुँच पुर्याउने नेपाल सरकारको नीति अनुसार आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन ल्याएको हो। स्वास्थ्य सेवाको पहुँचमा नरहेका बस्तीमा नगरपालिकाको पहलमा स्वास्थ्य केन्द्र सञ्चालन गरिएको नगर प्रमुख अर्जुन कुमार कच्छेपतिले बताउनुभयो। हस्त प्युठान डायरी आजलाई यति नै। गिरुप्रसाद भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार। गिरुप्रसाद भण्डारीको प्युठान डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतको मोतिहारीदेखि बाराका अमलेखगञ्जसम्मको पाइपलाइन परियोजना अन्तर्गत पहिलो चरणको परीक्षण अन्तर्गत 1000 किलोलिटर डिजेल नेपाल भित्रिएको छ। पाइपलाइन परीक्षणको क्रममा भारतको पटनाबाट पाइपमा अस्ति बुधबार छाडिएको पानी आज बिहान 2:30 बजे अमलेखगञ्ज डिपोमा आइपुगेको थियो। पानीपछि सोही पाइपमा छाडिएको डिजेल बिहान 6 बजे आइपुगेको मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजनाका प्रमुख तथा नेपाल आयल निगम अमलेखगञ्ज डिपोका प्रमुख प्रदीप कुमार यादवले जानकारी दिनुभयो। सफल परीक्षणको क्रममा 1000 किलोलिटर डिजेल भित्रिएर स्टक गरिएको यादवको भनाइ छ। सन् 2018 डिसेम्बरदेखि सुरु परियोजना सन् 2020 सम्ममा सम्पन्न गर्नुपर्ने समय सीमा रहे पनि 8 महिना अगाडि नै तेलको सफल परीक्षण गरिएको हो। तेल भण्डारण गर्न थप 6-7 वटा भर्टिकल ट्याङ्क बनाउने योजना नेपाल आयल निगमको रहेको जनाएको छ। अहिले दैनिक 200 ट्याङ्कर रक्सौल स्थित डिपोबाट इन्धन भर्छन्। पेट्रोल भण्डारका लागि भर्टिकल ट्याङ्क नभएकाले तत्कालको लागि सो पाइपबाट डिजेल मात्रै भित्रिनेछ। नेपाल चेम्बर अफ कमर्सले उत्पत्तिको प्रमाणपत्र अब अनलाइन पद्धतिबाट जारी हुने व्यवस्था गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारी र चेम्बर अध्यक्ष राजेश काजी श्रेष्ठले अनलाइन प्रणालीको शुभारम्भ गर्नुभयो। यसबाट निकासी व्यापार क्रमशः आधुनिक पद्धतिमा प्रवेश गर्दै निकासी व्यापार सहज, सरल, छिटो र झन्झटमुक्त हुने अपेक्षा चेम्बर अफ कमर्सको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 1 दशक लामो आर्थिक स्थिरतापछि युरोप पुनः आर्थिक सङ्कटमा फस्ने एक अध्ययनले देखाएको छ। सन् 2008मा भएको आर्थिक सङ्कटबाट युरोप बाहिर निस्किए पनि आर्थिक पुनः जीवन पाउन सकेको छैन। न्यून मुद्रास्फीति, कम ब्याजदर, आर्थिक वृद्धिदर कम हुनु युरोपका लागि अहिले सामान्य जस्तै बनेको छ। आर्थिक सङ्कटसँगै राजनीतिक अस्थिरताले बेलायत, इटली, फ्रान्स, ग्रिस, जर्मनीमा समेत असर पुगेको अध्ययनले देखाएको छ। आगामी वर्ष ब्रेक्जिटपछि झनै युरो जोनमा आर्थिक सङ्कटले नयाँ चुनौती थपिने जानकारहरू बताउँछन्। हाल युरोपको आर्थिक वृद्धि दर 2% भन्दा कम छ। युरोपियन केन्द्रीय बैङ्कका अनुसार सन् 2019 को जुन महिनासम्म EUको आर्थिक वृद्धि दर 1.3% छ। सन् 2018 मा वृद्धि दर 1.8% थियो। यो वर्षको वृद्धि दर 1.2% मा सीमित हुने प्रक्षेपण गरिएको छ। ब्रेक्जिटपछि आगामी वर्ष उत्पन्न हुने आर्थिक सङ्कटको चुनौतीका लागि तयार रहन युरोजोनका अर्थविज्ञहरूले सुझाव दिएका छन्। अब खेल प्रसङ्ग। राष्ट्रिय पुरुष फुटसल प्रतियोगिता आगामी भदौ दोस्रो साता हुने भएको छ। AFC फुटसल च्याम्पियनसिपका लागि खेलाडी छनौट गर्न प्रतियोगिता आगामी भदौ 9 देखि 20 गतेसम्म हुने अखिल नेपाल फुटबल सङ्घ एन्फा फुटसल कमिटीका
संयोजक दावा लामाले जानकारी दिए। प्रतियोगिताबाट छनौट भएका 30 जना खेलाडीलाई बन्द सत्रमा राखेर राष्ट्रिय टोलीको घोषणा गरिनेछ। एसियन फुटबल महासंघले आयोजना गर्ने च्याम्पियनसिपको लागि छनौट खेल इरानमा आगामी अक्टोबर 16 देखि 27 गतेसम्म हुनेछ। छनौट चरण पार गरेका 16 टोलीले आगामी फेब्रुअरी 27 देखि मार्च 8 सम्म तुर्कमेनिस्तानमा हुने फाइनलमा सहभागिता जनाउनेछन्। आयोजक राष्ट्रको हैसियतमा तुर्कमेनिस्तानले स्थान बनाइसकेको छ। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहका विजेता र उपविजेताले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। एएफसी फुटसलका शीर्ष 5 टोलीले लिथुआनियामा हुने फिफा फुटसल विश्वकपमा सहभागिता जनाउन पाउनेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले यसपटक नेपाल क्रिकेट सङ्घ क्यानमाथिको निलम्बन फुकुवा गर्ने सम्भावना न्यून देखिएको छ। लन्डनमा हिजो सुरु भएको आइसिसी बोर्ड बैठकले पहिलो दिन केही महत्त्वपूर्ण निर्णय भए पनि नेपालका सम्बन्धमा कुनै निर्णय नभएको आइसिसीले गठन गरेको स्वतन्त्र कमिटी सदस्य रुइस थापाले जानकारी दिनुभयो। जारी बैठकमा अन्य विषय पनि रहेकाले नेपालबारे निर्णय हुने सम्भावना न्यून रहेको छ। यद्यपि नेपालबारे छलफलको सम्भावना कायम रहेको थापाले बताउनुभयो। यसपटकको बोर्ड बैठकले पनि नेपालबारे निर्णय नगरे नेपालले थप 6 महिना निलम्बनमै अवस्थामा बस्नुपर्ने रहेको छ। आफ्नै रेखदेखमा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउँदै आएको आइसिसीले नेपाली क्रिकेटबारे सकारात्मक निर्णय लिने सम्भावना बढी छ। हवस्, त्यसै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।